अपराधी तो के पी शर्मा ओली अपराधी हो दुर्गा प्रसाई लाई बाहर लियान पड़ो उसको काम हो अगर बाहर जाए ना बने यो देश में यो पूरे देश में आंधी देहरी तूफान अब यो रोड में सब सांसद खरीदे बहुमत पुराएर प्रधानमंत्री प्रधानमंत्री ए जनता ने तिमी राखेक छैन तो जब जनता ने राखे छैन तो म पूरे सम्माननीय प्रधानमंत्री जी की भन प्रधानमंत्री हो राष्ट्रपति हो जनता बाट प्रत्यक्ष करो एक न एक दिन यो व्यवस्था खोल्द हुन्छ अर्को संविधान बन्छ गठबंधन नु गरेछ यसलाई हम गठबंधन होइन यो ठगबंधन हो ठगबंधन सम्माननीय प्रधानमंत्री जी तब भन्छु जब जनता बाट आउँछ प्रत्यक्ष निर्वाचित भएर आउँछ फेर्द गरेर बस्नुस् एक न एक दिन यो व्यवस्था खोल्द हुन्छ अर्को संविधान बन्छ वा संशोधन मार्फत हुन्छ भनेर अलिकति हिचकिचाहट नराखेर विश्वासका साथ तपाईँहरू रहनुहोस् अनि यो सरकारको विरोध गर्नुहोस् यो संविधानको विरोध गर्नुहोस् यति र म मेरो प्रसाईलाई कसरी चिन्नुहुन्छ तपाईँ दुर्गा प्रसाईज्यूलाई अब उहाँले गरिब मान्छेहरूको आवाज छ नि मिडियाहरू मार्फत उहाँको कार्यक्रममा सधैँ दुर्गा प्रसाईलाई त अपराधी भनेर भनेका छन् होइन अपराधी त यो केपी शर्मा ओली अपराधी हो राज भनेको जनता र जनता भनेको राज हो जनता नै राज हो जनता नै यो देश नै नेपाल देश यसलाई जनता भन जब जनताको यो देशमा कुनै के अरे हक हितको कुरो रो के अरे घाँस बाँस कपासको कुरो कुनै ग्यारान्टी यो सरकारले गरिरहेको छैन आज नेपाली कङ्ग्रेस एमाले यो लुटेराहरू मिलेर गठबन्धन माओवादी भनेका लुटेराहरू लुटेराहरू मिलेर मिलेर यो गठबन्धन नु गरेछ यसलाई हामी गठबन्धन होइन यो ठगबन्धन हो ठगबन्धन जनताको जब कुनै जनताको हक हितको लागि जनताको रोजीरोटीको लागि आज कुनै कुरो सोचिरहेको छैन मात्र मेरो यो पद बाँचिरहोस् म जसरी पनि खुसीमा टाँसिरहन् यसैको तपाईँ रौतहटबाट आफ्नै पैसाले यहाँ आउनुभएको हो कि तपाईँलाई कसैले पैसा दियो है म रौतहटबाट यो यसै नहोइन अरू पनि कार्यक्रममा म आफ्नै पैसालाई ल्याउँछु खाना खान्छु भाडा किराया तिर्छु अनि 10-12 जना अहिले अब 10-12 जनाको टोली छ आफ्नै पैसामा लाग्छ त्यसो भए दुर्गा प्रसाईलाई तपाईँको भनाइ के हो भने दुर्गा प्रसाईलाई बाहिर ल्याउनु पऱ्यो प्रहरीले समाउनु भएन दुर्गा प्रसाईलाई बाहिर ल्याउनु पर्यो उसको काम हो अगर बाहिर ल्याएन भने यो देशमा यो पुरै देशमा आन्धी देहरी तुफान अब आउँछ यो रोडमा सारा जनता रोडमा आउँछ यो सरकार कहाँ भाग्छ कतातिर भाग्छ ठिकान छैन दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर पुरै अब सत्ता नै परिवर्तन हुन्छ जस्तो मलाई लागिरहेछ व्यवस्था नै परिवर्तन हुन्छ अनि जनताको अवस्था तब सुध्रिन्छ जब व्यवस्था सुध्रिन्छ व्यवस्था नै राम्रो छैन एउटा कुरा जब संविधान सभा भन्छ नि कि विधि र प्रक्रियाबाट यो संविधान बनेको हो है संविधान सभा गरेर त जनता त त्यो बात भन्या थियो सल्लाह दिया थियो जनताबाट राय सङ्कलन भएको थियो तपाईँ संविधानको विरोधी हो यो संविधानको किन विरोधी यति यस्तो संविधान त कति आयो कति गयो त्यस्तै यो पनि भन्या छ जनताको हकमा छँदै छैन जनता मात्र यो नेताको लागि संविधान हो नेताको लागि मात्र ए मुठीभर नेताहरूको लागि संविधान हो यो जनताको संविधान होइन म त सुरुदेखि जब संविधान सभाको घोषणा भयो म आफ्नो कर्कस के अरे देवाही गुनाई नगरपालिकाको पटेल चौक के अरे दमार चौकमा यो संविधानलाई मैले जलाएको देखेँ अहिले पनि म जलाउन तयारी छु किनभने यो जनताले जुन चाहना जनताको थियो त्यो अनुसार यो बनेको छैन यो भन्छ प्रक्रियाबाट गरेका छु प्रक्रियाबाट गरेको भए यहाँ 75% जनता के भन्या थियो कि कार्यकारिणी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित हुनु प्रधानमन्त्रीलाई प्रधानमन्त्री होस् राष्ट्रपति
जनताबाट प्रत्यक्ष गरेर गरौँ। अहिले के गर्छ, माननीयहरू आउँछ संसदमा बस्छ, आज मन्त्रीमण्डल गठन गर्नु छ, प्रधानमन्त्रीको गठन गर्नु छ, किन बेची भइरहेछ खरिद बिक्री, सबै संसदहरूलाई खरिदेर बहुमत पुऱ्याएर प्रधानमन्त्री भन्छ, भनौँ भने प्रधानमन्त्री ए जनताले र तिमीले राखेकै छैन, त जब जनताले राखेको छैन त म पुरै सम्माननीय प्रधानमन्त्रीजी किन भनौँ, जनताबाट आओस् न निर्वाचित भएर सम्माननीय भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तब भन्छु जब जनताबाट आउँछ प्रत्यक्ष निर्वाचित भएर आउँछ, अनि म मात्र यो त पहिल्यैकै व्यवहार। तपाईँ सहकारी पीडित होइन, म ब्याङ्क पीडित छु, ब्याङ्क त पीडित छु, यो राजद्वारा सताइएको म पीडित हुँ, ब्याङ्क पीडित नभनौँ न, ब्याङ्क त उनीहरूले खोलिया छ हामीलाई सताउनको लागि, राज सत्ताको विरोध, दुःखमा तपाईँलाई ऋण दियो त्यसैले होइन, दुःखमा के ऋण दियो, दुःख भयो हेर्नु, यो राजले त अरू राजबाट ऋण लिएको छैन, जब जनताको घाँस बाँस कपासको सम्पूर्ण ग्यारान्टी सरकारको हुन्छ, यो मौलिक अधिकार हो जनताको, के अरे रोजीरोटी गर्नु, व्यवसाय गर्नु, प्रकार गर्न खोल्नु, आफ्नो आय स्रोत बढाउनु, यो यो के अरे नागरिकको मौलिक अधिकार हो, तर यो मौलिक अधिकारबाट यो ऋणको बहानामा ब्याङ्क खोलेर हामी सम्पूर्ण जनतालाई एकदमै परास्त गर्नुभयो, सारा जनता रोडमा आउँछ, यो सरकार कहाँ भाग्छ, कतातिर भाग्छ ठिकान छैन, दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर पुरै अब सत्ता नै परिवर्तन हुन्छ जस्तो मलाई लागिरहेछ, व्यवस्था नै परिवर्तन हुन्छ, अनि जनताको अवस्था तब सुध्रिन्छ जब व्यवस्था सुध्रिन्छ, व्यवस्था नै राम्रो छैन, एउटा कुरा जब संविधान सभा भन्छ नि कि विधि र प्रक्रियाबाट यो संविधान बनेको हो, संविधान सभा गरेर त जनता त त्यो बात भन्या थियो, सलाह दिए थियो, जनताबाट राय सङ्कलन भएको थियो, तपाईँ संविधानको विरोधी हो, यो संविधानको किन विरोधी, यति यस्तो संविधान त कति आयो कति गयो त्यस्तै यो पनि बनिया छ, जनताको हकमा छँदैछ, जनता मात्र यो नेताको लागि संविधान हो, नेताको लागि मात्र ए मुठीभर नेताहरूको लागि संविधान हो, यो जनताको संविधान होइन, म त सुरुदेखि जब संविधान सभाको घोषणा भयो म आफ्नो के अरे देवाही गुनाई नगरपालिकाको पटेल चौक के अरे गमार चौकमा यो संविधानलाई मैले जलाएको देखेँ, अहिले पनि जलाउनु भएको, अहिले पनि म जलाउन तयारी छु, किनभने यो जनताले जुन चाहना जनताको थियो त्यो अनुसार यो बनेको छैन, यो भन्छ प्रक्रियाबाट गरेका छु, प्रक्रियाबाट गरेको भए यहाँ 75% जनता के भन्ने थियो कि कार्यकारिणी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित हुनु, प्रधानमन्त्रीलाई प्रधानमन्त्री होस् राष्ट्रपति होस् जनताबाट प्रत्यक्ष गरेर गरौँ, अहिले के गर्छ, माननीयहरू आउँछ संसदमा बस्छ, आज मन्त्रीमण्डल गठन गर्नु छ, प्रधानमन्त्रीको गठन गर्नु छ, किन बेची भइरहेछ खरिद बिक्री, सबै संसदहरूलाई खरिदेर बहुमत पुऱ्याएर प्रधानमन्त्री भन्छ, भनौँ भने प्रधानमन्त्री ए जनताले र तिमीले राखेकै छैन, त जब जनताले राखेको छैन त म पुरै सम्माननीय प्रधानमन्त्रीजी किन भनौँ, जनताबाट आओस् न निर्वाचित भएर सम्माननीय भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तब भन्छु जब जनताबाट आउँछ प्रत्यक्ष निर्वाचित भएर आउँछ, अनि म मात्र यो त पहिल्यैकै व्यवहार। तपाईँ सहकारी पीडित होइन, म ब्याङ्क पीडित छु, ब्याङ्क त पीडित छु, यो राजद्वारा सताइएको म पीडित हुँ, ब्याङ्क पीडित नभनौँ न, ब्याङ्क त उनीहरूले खोलिया छ हामीलाई सताउनको लागि, राज सत्ताको विरोध, दुःखमा तपाईँलाई ऋण दियो त्यसैले होइन, दुःखमा के ऋण दियो, दुःख भयो हेर्नु, यो राजले त अरू राजबाट ऋण लिएको छैन, जब जनताको घाँस बाँस कपासको सम्पूर्ण ग्यारान्टी सरकारको हुन्छ, यो मौलिक अधिकार हो जनताको, के अरे रोजीरोटी गर्नु, व्यवसाय गर्नु, प्रकार गर्न खोल्नु, आफ्नो आय स्रोत बढाउनु, यो के अरे नागरिकको मौलिक अधिकार हो, तर यो मौलिक अधिकारबाट यो ऋणको बहानामा ब्याङ्क खोलेर हामी सम्पूर्ण जनतालाई एकदमै परास्त गर्नुभयो, हस् धन्यवाद, आर्थिक